साथीहरु दर्शन नमस्ते थामी विनिताको तर्फबाट है भ्लग नबनाएको चाहिँ कति भयो के त्यही भएर चाहिँ आज एउटा भ्लग बनाउँछु भनेर अनि सबैजनाले मेरो युट्युब भ्लग हेरेर साथ दिनु होला लाइक कमेन्ट गरिदिनु होला साथीहरु आज चाहिँ म कहाँ जाँदैछु भने साथीहरु आज चाहिँ म कमल पोखरी घुम्न जाँदैछु कमल पोखरी कस्तो छ हेर्नु होला काठमाडौँको कमल पोखरी कस्तो छ यस्तो दामी फुल फुलेको छ र सबैजना हेर्न जाउँ आउनुस् म सँगसँगै बाइ बाइ सबैजना आउनु होला अनि म सबैजनालाई भिडियोमा देखाउँछु है कमल पोखरीमा दामी फुल फुलेको छ भन्ने सुनेको छ म गएर हजुरहरुलाई भिडियोमा देखाउँछु सबैजना आइदिनु होला सबैजनाले मेरो युट्युब भ्लगमा पनि सबैजनाले हेर्दिनु होला गएर ओके बाइ बाइ सही पानी सुकेर कस्तो भएको छ बिचरा माछाहरु त सबै मरेर छ हैन माछाहरु मरेर हेर्नु त पानी सुकेर कमल पोखरीमा है के भन्छ पानी पहिला त यहाँसम्म आउँथ्यो साथीहरु यहाँसम्म पहिला पनि यहाँ माथिसम्म पढेर थाहा भएको कि के भएर थाहा भएको रे युट्युबबाट थाहा भएको स्पाइडरम्यान हो तिमी हो वाउ डर लाग्यो स्पाइडरम्यान देख्यो भने मलाई कस्तो डर लाग्छ नि तिमी देखिरहेछौ यहाँबाट देखिन्छ हो हो ठिक छ तिमीहरू पनि मेरो भिडियो हस् ओके बाइ बाइ ओके थ्याङ्क यू फाइनली गाइस म चाहिँ कमल पोखरी आइपुगेँ है हेर्नु कस्तो राम्रो फुल फुलेको छ वरिपरि हराभराई अनि पानी चाहिँ सुकेर हेर्नु न यी सबै पानी सुकेर माछा पक्लक मरिरहेछ कमल पोखरीमा हेर्नु त साथीहरु भोलि पर्सि त पानी उयासम्म आइपुग्छ यतासम्म योसम्म आइपुग्छ अहिले चाहिँ यस्तोरी सुकेर आधा सुकिरहेछ कस्तो सुकिरहेछ हेर्नु न सबै सुकिरहेछ पानी त अलिकति मात्रै छ बिचरा माछा पर अलिअलि फरफराइरहेछ यता पानी सुकेको ठाउँमा चाहिँ कुकुर सुकेर बसेको छ अब पहिला चाहिँ जताततैबाट छिर्नु पाउँथ्यो कमल पोखरीमा अहिले चाहिँ गेटबाट मात्रै छिर्ने नियम बनाएको छ क्या अहिले चाहिँ गेटबाट मात्रै छिर्नु पाउँछ अहिले चाहिँ गेट कमल पोखरीमा 3टा छ एउटा 2टा 3टा यता चाहिँ काम हुँदैछ कमल पोखरीमा काम गर्दैछ कमल पोखरी बनाउँदै हुनुहुन्छ यता हाम्रो दाइहरूले कमल पोखरी कस्तो राम्रो भएको छ पहिलाको भन्दा त धेरै राम्रो भएको छ धेरै राम्रो बनाउनु भएको छ यस्तो गाह्रो हाल्नु भएको छ इँटाको गाह्रोहरू पहिला यस्तो इँटाको गाह्रोहरू थिएन कति छ नि त मान्छे घुम्न आउने पहिलाको भन्दा अहिलेको घुम्न आउने ठाउँ अहिले कति मान्छे आइरहेछ बिरुवाहरू पनि रोप्नु भएको छ कति राम्रो बिरुवाहरू हेर्नु न यहाँ त फुल पनि फुलेछ के फुल होला यो हेर्नु त साथीहरु कस्तो राम्रो फुल फुलिरहेछ पानी चाहिँ सबै सुकेर बिचमा मात्रै छ कमल पोखरीको वरिपरि फुल फुले म पनि आज घुम्न आएको कमल पोखरी कति काम मात्रै गर्नु भनेर कमल पोखरी घुम्न आएको साथीहरु ल हेर्नुस् कस्तो राम्रो छ नि त उपर फुल हेर्नु न फुल फुलेर कस्तो राम्रो छ सबै कति धेरै फुल फुलिरहेछ वरिपरि नै फुल फुलिरहेछ टन्न फुल फुलिरहेछ बरु यता चाहिँ अलिअलि रहेछ पानी उता त सबै पानी सुकेर आधा भइरहेछ पहिलाको भन्दा धेरै राम्रो छ कमल पोखरी अहिलेको भन्दा पहिलाको धेरै राम्रो छ
बिरुवाहरू अनि यो फुल चाहिँ कस्तो राम्रो मन पऱ्यो क्या मलाई फुलिरहेछ कस्तो राम्रो फुलिरहेछ कस्तो राम्रो बिरुवा आएको छ है उता चाहिँ पानी आधा नै सुकेको छ तर यहाँ चाहिँ अलिअलि मात्रै यहाँ चाहिँ छ रहेछ पानी कस्तो राम्रो देखिरहेछ नि त वाउ फाइनली गाइज हामी चाहिँ कमल